नमस्कार, दरिचार जोनको अफिसियल युट्युब च्यानल हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण तमाम व्यक्तित्वहरूलाई आज पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको एपिसोडमा हामी माघे सङ्क्रान्तिसँग सम्बन्धित रहेर केही सामग्रीहरू प्रस्तुत गर्न लागिरहेका छौँ। पक्कै पनि यो सामग्रीले तपाईँलाई केही ज्ञान प्रदान गर्नेछ। माघे सङ्क्रान्ति कस्तो पर्व हो, यस पर्वलाई विशेष गरी कहाँ कहाँ चाहिँ विशेष रूपमा मनाइन्छ भन्ने विषयको बारेमा पनि जानकारी रहनेछ। थप माघे सङ्क्रान्तिको विषयमा म तपाईँलाई जानकारी गराउँदैछु। माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति तथा माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हो। यो माघ महिनाको पहिलो दिनमा पर्छ। ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने सङ्क्रान्ति र मकर राशि माघे सङ्क्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास पनि रहिआएको छ। माघे सङ्क्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आराधनाका साथै घिउ चाकु तिलको लड्डु र तरुल खाएर मनाइन्छ। यस पर्वमा देवघाट बराह क्षेत्र रेडी पनौती दोलालघाट कन्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटमा स्नान दान श्राद्ध गर्ने आदिको ठुलो भिड लाग्छ। भविष्य पुराण विष्णुवाचन तथा धर्म सिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ चाकु तिलको लड्डु सागपात तरुल वस्त्र पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनका साथै निरोगी हुने उल्लेख रहिआएको छ। मिठो खाने राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु पुरोहित र ब्राह्मण आफ्ना यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनाइसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टिका लगाई घिउ चाकु तरुल लड्डु सहितको सिधा दान गर्छन्। शिशिर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने र मांस हाली पकाएको तेल शरीरमा लगाउँदा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोगहरू समेत नाश हुने विश्वास रहिआएको छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गा नदीलाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। त्यसैले माघे सङ्क्रान्तिका दिन प्रयाग र गङ्गा सागरमा गरिने स्नानलाई महास्नान समेत भन्ने गरिन्छ। यो जानकारी मैले तपाईँलाई गराइसकेको छु। माघे सङ्क्रान्तिसँग सम्बन्धित सामग्री थियो। माघे सङ्क्रान्तिलाई चाहिँ कसरी मनाइन्छ भन्ने विषयको कुरालाई, त्यसै गरी कहाँ कहाँ मनाइन्छ भन्ने विषयको बारेलाई पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। यो सामग्री सँगसँगै हामी आजको एपिसोडबाट छुट्टिएर जानुपर्ने समय भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी एपिसोडमा यस्तै अन्य सामग्रीहरू लिएर हामी पक्कै उपस्थित हुनेछौँ भन्दै आजको यो बसाइबाट हामी बिदा हुँदैछौँ। नमस्कार, तपाईँको समय सुखमय बितोस्।